Are you virgin? तिमलाई के लाग्छ? तिमलाई मैले के सोधिराछु? मैले मेरो एक्सको बारेमा भने भन्दैमा तिमीले मेरो सिधै भर्जिनिटीको कुरा सोध्ने? केटा र केटीको दुबईको पास्ट हुनसक्छ, त्यहाँनिर चाहिँ तपाईँले यदि एक्सेप्ट गर्न सक्नुभयो भने तपाईँको आगामी लाइफ राम्रो हुन्छ, नै भने चाहिँ राम्रो हुन सक्दैन. एक्सेप्ट गर्नुहोस्, यदि तपाईँले जसलाई माया गर्नुभएको छ उसलाई एक्सेप्ट गर्नुहोस्. केटाको पनि पास्ट हुन्छ, केटीको पनि पास्ट हुन्छ भने ओके. तिमी र म बोथ आर इक्वल, हामी दुवैजना भर्जिन छैनौँ. हामी दुवैजनाको विगतमा कोही न कोही थियो, त्यसो भए हामी अहिले नै छुट्यौँ. सबै केटी उस्तै हुँदैनन्, केटीको केटाको दुवैजनाको पास्ट हुन्छ. ठिक छ, रिलेसन हुनु भनेको अब केटाकेटी दुवैजनाको सहमतिमा हुनु कुरा त हो, नहुन पनि सक्छ. त्यो तपाईँले यदि तपाईँले आफूले खोजेको पार्टनरमा पार्टनरको पास्ट यदि तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ भने तपाईँको लाइफ त खुसी छ भने देखाइरहेको छ. अब तिमीले रोजेर खोजेर बिहे गरेको सुन्दर सुशील केटीसँग हनीमुनकै दिन झगडा गर्छौ? अब योभन्दा बेसी बोलिस भने मैले मिस्टेक गरेको छु भने तिमीले पनि मिस्टेक गरेका छौ. हामीले हनीमुन भन्ने चलचित्र हेऱ्यौँ. यो चलचित्रको टिम विशाल, कटवाल, प्रतिभा केसी र रामजी सर हुनुहुन्छ. स्वागत छ तपाईँलाई. धन्यवाद, नमस्कार. फर्स्ट म यहाँ स्टुडियो डाइरेक्टर रामजी सरसँगै सोध्न चाहेँ, उहाँको आज बर्थडे पनि छ. यो हनीमुनको कन्सेप्ट चाहिँ तपाईँलाई कुन बेला पुरेको थियो, कहिले जाँदा? यो चाहिँ हनीमुनसँग रिलेटेड हामीले चाहिँ के सब्जेक्ट सोच्यौँ भने यसले हामीले पुरा हामीले विवाहसँग रिलेटेड सोच्यौँ. जस्तो यसको चाहिँ स्टोरी अलिकति लामो पनि हुनसक्थ्यो होला, तर हामीले त्यसलाई हनीमुनसँग रिलेटेड गरेर त्यसलाई चाहिँ हामीले विवाहमा लग्यौँ. जस्तो केटा र केटीको दुबईको पास्ट हुनसक्छ, त्यहाँनिर चाहिँ तपाईँले यदि एक्सेप्ट गर्न सक्नुभयो भने तपाईँको आगामी लाइफ राम्रो हुन्छ, नै भने चाहिँ राम्रो हुन सक्दैन. एक्सेप्ट गर्नुहोस्, यदि तपाईँले जसलाई माया गर्नुभएको छ उसलाई एक्सेप्ट गर्नुहोस् भन्ने खालको मात्रै सन्देश छ यसमा. नायिकाजी के भन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई पहिलोचोटि यो अफर गर्दा, राज साहबले तपाईँलाई यो हनीमुनको कन्सेप्ट सुनाउँदा कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मन परेको थियो फर्स्टमा, किनभने त्यो केही कुरा रिलेट भएर आएको छ नि त त्यसमा. जस्तो अब केटाको पनि पास्ट हुन्छ, केटीको पनि पास्ट हुन्छ भनेर. त्यो यो चाहिँ व्यक्तिगत जीवनमा चाहिँ कतिको मिल्छ होला यो कथा चाहिँ तपाईँले भन्नुभयो? मिल्छ होला, होइन? सबै यस्तो हुन्छ, अब जो अब हामीले देखिरहेको जो जो अब हाइलाइटमा आएको उहाँहरूको खुल्छ, सबै मान्छेहरूमा हुन्छ कि. सबैको घरमा प्रब्लम हुन्छ, सबैको दुईजनामा मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, तर सल्भ पनि हुन्छ. अब यसमा पनि भनिहाल्नु बिहे भएको छ नि, कसरी थाहा होला र भनेर, होइन? यो चाहिँ अरू अरू बिहे गरिरहेकाहरूलाई पनि त मिल्न सक्छ, सोध्नुपर्छ. मिल्यो मिलेन त उहाँहरूले एकचोटि हेर्नुहुन्छ होला, थाहा हुन्छ. मन पनि मनन गर्नुहुन्छ. अब यो काम गर्दाको एक्सपिरियन्स बताइदिनुहोस् तपाईँको, कस्तो? साह्रै रमाइलो राइडरको काम कस्तो थियो? राइडरजी साह्रै मेहनती, एकदम मेहनती. धन्यवाद. अब तपाईँ तिनजना हनीमुन चाहिँ कहिले मनाउने त? अब सायद हामी सबै चाहिँ हनीमुन नमनाएका मान्छेहरू हो. हामी पुरै चाहिँ सम्भवतः म चाहिँ सिङ्गलै छु, तपाईँहरू के छ थाहा छैन, होइन? अब हाम्रो सायद बिहेपछि मात्रै हनीमुन चाहिँ मनाइन्छ. अब बिहे चाहिँ अब समय आएछ. हजुर, अब यो प्राइभेट कुरालाई हामीले प्राइभेट तरिकाले राख्छौँ यसलाई चाहिँ. हजुर, होइन, जस्तो मलाई लाग्छ यसमा लेसन छ जस्तो लाग्छ. जस्तो तपाईँले यदि तपाईँले आफूले खोजेको पार्टनरमा पार्टनरको पास्ट यदि तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ भने तपाईँको लाइफ त खुसी छ भनेर देखाइरहेको छ. मलाई लाग्छ बुझ्नुहुन्छ होला जस्तो लाग्छ. अथवा तपाईँले यदि तपाईँले आफूले खोजेको पार्टनरमा पार्टनरको पास्ट यदि तपाईँले एक्सेप्ट गर्न सक्नुहुन्छ भने तपाईँको लाइफ त खुसी छ भनेर देखाइरहेको छ. जस्तो केटा मान्छेको म्याक्सिमम केटा मान्छेको सोच कस्तो हुन्छ भने आफूमा एटिट्युड एकदम धेरै बढी हुन्छ, होइन? जस्तो छोरी मान्छेको केही पनि एक्सेप्ट गर्न नसक्ने केटाहरूले चाहिँ आफू मयौँ भन्ने खालको हुन्छ. तर त्यसमा पनि हामी फ्लेक्सिबल एकदम हुनुपर्छ जस्तो लाग्छ, होइन? के हो त्यही नै हो, दादाले जसरी नै भन्नुभयो. हामी चिनेकै थिएनौँ
साँच्चै भन्दा भन्नुपर्दा हाम्रो त्यो वर्कसपहरू त्यस्तो पनि केही भएको थिएन. डाइरेक्ट हामी सुटिङमा गएको अनि दादाले जस हेल्प उहाँले चाहिँ एकदम सपोर्ट गर्नुभयो, हेल्प गर्नु यसरी गर भनेर, किनभने मेरो फर्स्ट यो काम थियो होइन. मलाई चाहिँ होइन रोमान्टिक त्यो हजुरले अर्कै तरिकाले लिनुभयो. रोमान्टिक सिकाउने अब हजुरले मैले भन्न खोजेको उहाँसँग अलि त्यो जसरी अब खुल्न चाहिँ अलिक अलिकति मलाई गाह्रो भयो भन्नु खोजेको. अब सिक्ने कुराहरू त उहाँ दुवैजनाले सिकाउनु भयो नि, यो होइन. अब रोमान्टिक बन्न सिकाउने त सिकाएर सिकिने कुरा होइन नि त. सो यो हनीमुन मलाई लाग्छ धेरै मान्छेहरूलाई यो यो सर्ट सर्ट मुभी हो. यो सर्ट मुभीमा हामीले धेरै कुराहरू देखाउन सक्दैनौँ, तपाईँहरूलाई सबैलाई थाहा नै छ. यसमा हामी सानो सब्जेक्टलाई चाहिँ देखाउन खोजिरहेका छौँ र मान्छेले आफ्नो आफ्नो एङ्गलबाट चाहिँ बुझ्न सक्छ. जस्तो केटीहरूले आफ्नो तर्फबाट बुझ्न सक्छ भने केटाहरूले आफ्नो तर्फबाट बुझ्न सक्छ होइन. तर मेरो सन्देश एज अ डिरेक्टरको तरिकाले भन्दा चाहिँ आफूले कसैलाई बिहा गर्दै हुनुहुन्छ भने, जो कसैले केटा या केटीले जो कसैले आफूले बिहा गर्दै हुनुहुन्छ भने आफ्नो पार्टनरको पास्टलाई चाहिँ इजी रूपमा एक्सेप्ट गरेर आफ्नो लाइफ अगाडि बढाउनुहोस् भन्ने चाहिँ मेरो खासमा सन्देश हो. ठिक छ, मैले भन्नु खोजेको रिलेसनमा हुन्छन् चार पाँच साल रिलेसनमा हुन्छन् भन्ने बित्तिकै उनीहरू मैले भन्नु खोजेको भर्ती नहुने हुन्छ भर्ती नहुने हुन्छ नि त भने त्यस्तो सबै केटीहरूको त मलाई थाहा नै हुँदैन नि होइन. अब कस्तो के हो कसरी भन्नु कि अब सबै केटीहरूको अब अब त्यही त त्यो होइन होइन, मतलब मैले भन्नु खोजेको हजुरले क्वेसन सोध्नु त्यो ठिक छ, तर सबैजना अल ओभर केटीहरूको त मलाई थाहा हुँदैन नि त. अब सबै मान्छे डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि, अब कसैले कसरी लिन्छ रिलेसनसिप त्यो ठिक छ. रिलेसन हुनु भनेको अब केटाकेटी दुवैजनाको सहमतिमा हुनु कुरा त हुने हो, नहुनु पनि सक्छ त्यो त्यही हो. हस् धन्यवाद, सबै आउनुभयो, खुसी लाग्यो. र यो सर्ट मुभी चाहिँ हामीले राम्रो इन्टरटेनमेन्ट जो हाम्रो आफ्नै कम्पनी राम्रो इन्टरटेनमेन्ट अफिसियल युट्युब च्यानलबाट राखेका छौँ. अवश्य सबैले माया गर्नुहुनेछ. यदि तपाईँलाई मन पर्दैन भने मजाले आफूलाई जे मन लाग्दैन मन पर्छ जे जुन कुरा हाम्रो सुझाव सल्लाह दिनु खोज्नु भएको छ त्यो मजाले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला. थ्याङ्क यू सो मच एभ्रीवन. ओके सो थोरै हुन्छ हुन्छ. एक्सपिरियन्स अब हाम्रो सुटिङ जम्मा एक दिन मात्रै भएको थियो है, ओभरअल बिहानदेखि बेलुकासम्ममा अब तपाईँको स्क्रिप्ट एकैचोटि हेरेर गर्दाखेरि अलिकति अप्ठ्यारो किन भएको थियो भन्दाखेरि अब हामीले वर्कसप गरेको थियौँ तर अब डिरेक्टर साह्रो एकदमै मेहनत हुन्छ नि त. यस्तो यस्तो गाह्रो भएको थियो नि, रमाइलो भएको थियो, एज अ टिम पनि रमाइलो भएको थियो. जानिरहेछ भ्यालेन्टाइन डे अस्ति नै भयो है, अनि भ्यालेन्टाइन डेमा पनि तपाईँले भ्यालेन्टाइन डे मनाउनु भयो के कस्तो भयो भ्यालेन्टाइन. भ्यालेन्टाइन डे चाहिँ अफिसमा 12 बजीसम्म काम गर्दै बस्यो होला त्यस्तै गर्नु. भ्यालेन्टाइन डे त्यसरी मनायो, यस आफूले माया गर्ने कुरासँग मनाउने हो, मैले कामलाई माया गरिरहेको थिएँ कामसँग मनाउने हजुर. प्रश्न थ्याङ्क यू सो मच.